यौन दुर्व्यवहारको आरोप लगाउनेहरू फेस टु फेस आउन्, मसँग आँखा जुदाउन सक्नुहुन्छ भन्दै काठमाडौँको मेयरमा उम्मेदवारी दिएका केशव स्थापितको भनाई। 6 दशकमा बदलिँदो चुनाव प्रचार शैली, फिजिकलदेखि डिजिटलसम्म। चन्दनाथमा एमालेको घोषणा पत्र, 12 कक्षासम्म निशुल्क शिक्षा। एन्फा प्रदेश कमिटीको निर्वाचन स्थगित भयो। गोर्खामा जन्ती बोकीको जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु। हामीले जितेको ठाउँलाई नमुना बनाउँछौं, विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले भने। तिलोत्तमाका मेयर विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी। फास्ट ट्र्याकमा लोडर दुर्घटना हुँदा 3 जना चुनिया कामदारको मृत्यु। बागेले उम्मेदवारी निष्क्रिय बनाएर काङ्ग्रेसले कारबाही नगर्ने। इन्टरनेट बन्द नहुने व्यवस्था मिलाउन निर्वाचन आयोगको निर्देशन। आइजिपी नियुक्त विरुद्धको रिटमा बुधबार सुनवाई हुने। पछिल्लो 24 घण्टामा नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि, 211 जना सक्रिय संक्रमित। 170 वटा वडामा दलित महिला सदस्य मनोनयन परेन, 335 पदमा निर्विरोध। उद्योगीलाई ऊर्जा मन्त्रीले भनिन्, भोलिदेखि विद्युत आपूर्ति सहज हुन्छ, राजनीति नगर्नुस्। वायु सेवा निगमका कार्यकारी अध्यक्षको कार्यकक्षमा तालाबन्दी। क्रेडिट कार्डबाट वालेटमा लोड गरेको रकम खातामा ट्रान्सफर गर्न नपाइने। उच्च अङ्कले घट्यो शेयर बजार। यसबारे पुरै जानकारी। पर्यटन बोर्डले सच्यायो पर्यटन आगमन तथ्याङ्क। अप्रिलमा आए 58,384, 200, 500 र 2000 का भारू नोट प्रचलनमा ल्याउन सुझाव दिइयो। स्थानीय तहका उम्मेद्वार 21 देखि 94 वर्षसम्मका जेलभित्र अभिनेता पल शाहको दिनचर्या, मनिषाको पुस्तक पढ्दैछन्, डान्स कम्पोज पनि गर्दै। नायक तथा अभिनेता प्रदीप खड्काले एमाले प्रवेश गरेका हुन् त? यसबारे पुरै जानकारी। नेपालमा पनि डाक्टर स्ट्रेन्जको प्रदर्शनसँगै अवतार 2 को टिजर देखाइने। दलहरूलाई आयोगको निर्देशन, पार्टी कार्यालय बाहेकका स्थानमा दलको झण्डा र चुनाव चिन्ह नराख्नु। नेपाल सरकारले ईदमा आज सार्वजनिक बिदा दियो। सुदूरपश्चिममा निर्वाचन आचार संहिता उल्लङ्घन बढ्यो भन्दै उम्मेदवारीको मन परी 2 दिने विदाले कोर्स सक्न सकस, मन्त्रालय भन्छ। फेरि सफल गर्दैछौं। चुनावी माहौल तातेका बेलामा राहुल गान्धी काठमाडौँमा काङ्ग्रेसले 23 गते चुनावी सभा गर्ने। भरतपुरको वास्तविक मेयर रेणु होइन, प्रचण्ड हुन् भन्दै सरिता तिवारीको भनाई। फास्ट ट्र्याक परियोजनामा काम गर्ने 3 जना चुनिया नागरिकको दुर्घटनामा मृत्यु। आइजिपी नियुक्तिमा सन्तुष्ट, एआइजी थापा काममा फर्कन सहमत। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरको न्यूज बुलेटिनमा। दैनिकी जस्तै तपाईहरुमा आजका मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। यौन दुर्व्यवहारको आरोप लगाउनेहरू फेस टु फेस आउन्, मसँग आँखा जुदाउन सक्नुहुन्छ भन्दै केशव स्थापितले भनेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाको मेयर पदमा नेकपा एमालेबाट केशव स्थापित उम्मेद्वार रहेका छन् भने 2054 र 2059 गरी 2 पटक महानगरको मेयर भइसकेका स्थापित तेस्रो पटक मेयर बन्न प्रतिस्पर्धामा उर्लिएका छन्। आफैले गरेको टिप्पणी र उठाएका विषयले विवादमा आइरहने स्थापित यसपटक काठमाडौँ महानगरको मेयर उम्मेद्वार बनेपछि फेरि चर्चामा रहेका छन्। मनमा अलिकति खड्किएको छ, प्रतिस्पर्धा नै भएन कि भन्ने परेको छ। दुई पक्षबीच पार्टीका कुरा, सहदायिताका कुरा, हाम्रो पार्टीको नीति सिद्धान्त यो भन्ने र त्यसबारेमा खेल्न पाए तलसम्म शिथिल बनाउन सकिन्थ्यो भन्दै केशव स्थापितले भनेका छन्। र दर्शक महानुभाव, म जित्छु र त्यो एक दिन मात्र सेलिब्रेसन हुन्छ। म राम्रो नाच्ने मान्छे हो, मैले 2 वर्ष चरा नाच गरेको छु, मैले हातको मुभमेन्ट हेर्नुहोस्, म धिमे बजाउँछु भन्दै उनले जानकारी पनि गराएका छन्। दर्शक महानुभाव, काठमाडौँ महानगरले फोहोरदेखि सबै हेर्ने हो भने 4 अर्ब बजेटले हुँदैन, 40 अर्ब चाहिन्छ। विद्युत प्राधिकरणसँग अब हामी उपत्यकाभरिको विद्युत एकमुष्ट किन्छौँ, त्यसपछि कुनै होटलले कर तिरेन नहुने क्रियाकलाप गर्यो, लागु पदार्थ बेच्यो भने पुलिस गएर तान्ने, खोरमा लैजाने प्रक्रिया हुन्छ। त्यस्तो घटना रेकर्ड भए लगत्तै बत्ती निभाइदियो भने के हुन्छ भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, उनले बालेन शाहसँग पनि मैले घण्टौं चिया खाएको थिएँ भन्दै बताएका छन्। दर्शक महानुभाव, र्यापर बालेन शाहले पनि काठमाडौँको मेयरमा उम्मेदवारी दिएका छन्। इन्जिनियर हो भने, तिमी आएको राम्रो हो भने मैले प्रश्न सोधेको थिएँ। उनले आफू काठमाडौँका नेवारी बीच जन्मिएको ठकुरी हुँ भने मैले त होला भन्ठान्थे। अहिले युट्युबमा भिडियो हेरेको अर्कै रहेछ। आफ्नो मूल खुलाउन नसक्ने मान्छेले महानगर दाबी गर्न आउन मिल्छ, सत्य बोल्नु पर्यो नि भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, यौन दुर्व्यवहारको विषयमा किन बेला बेलामा देखा पर्छ, अरू केही समूह किन वक्तव्यबाजी गर्छन्, त्यहाँ कुनै षड्यन्त्र छ? निर्वाचन पछि यो विषय सकिन्छ। यो विषयमा कसैले लगानी गर्नेवाला छैन। संलग्न नभएको विषयमा मैले किन प्रतिवाद गर्ने? म अहिले पनि आरोप लगाउनेसँग फेस टु फेस आउन आग्रह गर्दछु। उहाँ अहिले मसँग आँखा जुदाउन सक्नुहुन्न भन्दै उनले बताएका छन्। म 1,20,000 भोट ल्याउँछु भन्दै उनले दाबी समेत गरेका छन्।
नेपाली कांग्रेसले सत्ता गठबन्धनका उम्मेदवारी विरुद्ध बाँकी उम्मेदवारी दिनेले उम्मेदवारी निष्क्रिय बनाई कारबाही नगर्ने बताएको छ। बाँकी उम्मेदवारी दिएका र त्यस्ता उम्मेदवारको प्रस्तावक र समर्थकले रहेका उम्मेदवारी निष्क्रिय गरी आधिकारिक उम्मेदवारको प्रचारमा लाग्न कांग्रेसले निर्देशन दिएको छ। वैशाख 21 गतेभित्र उम्मेदवारी निष्क्रिय गराए कारबाही नहुने पनि कांग्रेसले जनाएको छ भने सोमबार पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ 2079 वैशाख 21 गतेभित्र आफ्नो उम्मेदवारी निष्क्रिय गरी पार्टीका आधिकारिक उम्मेदवारी र पार्टीले समर्थन गरेका उम्मेदवारहरूलाई विजयी बनाउन सहयोग गर्ने प्रतिबद्धता सहित सक्रिय रहने, विद्रोही उम्मेदवार र त्यस्ता उम्मेदवारका प्रस्तावक र समर्थन उप पार्टी विधान बमोजिम हुने कारबाहीमा पार्टीले केन्द्रले आवश्यक प्रक्रिया पुर्याई पुनर्विचार गर्न सक्ने समेत सम्बन्धित सबैलाई निर्देशानुसार जानकारी गराइन्छ भन्दै बताएको छ। यानि कि बागीले उम्मेदवारी निष्क्रिय बनाए कांग्रेसले कारबाही नगर्ने बताएको छ। दर्शक महानुभाव, निर्वाचन आयोगले इन्टरनेट सेवा निर्वाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। इन्टरनेट सेवा प्रदायकको संस्थाले कर विवादका कारण इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने चेतावनी दिएका बेलामा आयोगले यस्तो ध्यानाकर्षण गराएको हो भने निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले इन्टरनेट अवरुद्ध भएमा निर्वाचन व्यवस्थापन समेत कठिनाई हुने भएकाले त्यसतर्फ नेपाल सरकारलाई आवश्यक पहल गर्न निर्देशन दिने समेत निर्णय गरेको बताइएको छ। इन्टरनेट बन्द भएमा नागरिकको हक र अभिव्यक्ति स्वतन्त्रतामा बाधा पुग्ने भएकाले आयोग सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउँछ। आयोगको निर्णय बारेमा सहायक प्रवक्ता अर्यालले भनेका छन्, इन्टरनेट सेवा बन्द भएमा निर्वाचन सञ्चालनको काममा समेत गम्भीर असर पर्न सक्ने भएकाले त्यो अवस्था नआउने अवस्था निर्माण गर्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत भएको हो भन्दै बताइएको छ। इन्टरनेट सेवा प्रदायकले तिर्ने करको बारेमा विवाद हुँदा उनीहरूले केही रकम तिरेका छैनन्, कर बक्यौता रहेको भन्दै त्यो नतिरी विदेशमा रकम भुक्तानी लैजान नदिने भनी सञ्चार मन्त्रालयले निर्णय समेत गरेको थियो। इन्टरनेट सेवाका लागि सेवा प्रदायकहरूले विदेशमा रकम भुक्तानी गर्नुपर्छ। रकम भुक्तानी रोकिएको दाबीसहित सेवा प्रदायकले इन्टरनेट अवरुद्ध हुन सक्ने चेतावनी दिएका हुन्। विशेष गरी इन्टरनेट बन्द नहुने व्यवस्था मिलाउन निर्वाचन आयोगले निर्देशन दिएको छ। शुक्रबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बोलाएको गरेको बैठकमा उद्योगीहरूले लोडसेडिङको तालिका माग गरेका छन्। छलफलमा उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेलले उद्योगहरूमा अनियमित बिजुली कटौती भएको भन्दै लोडसेडिङ तालिका सार्वजनिक गर्न माग गरेका थिए भने ऊर्जा मन्त्री पम्फा भुसालले केही उद्योगमा विद्युत आपूर्तिमा गडबडी हुनुका कारणबारेमा नेपाल विद्युत प्राधिकरण र नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँग संयुक्त छलफल गरेकी थिइन्। मन्त्री पम्फा भुसालले आज मंगलबारबाट बिजुलीको समस्या समाधान हुने पनि बताइन् र कठिन अन्तर्राष्ट्रिय परिवेश बुझेर पनि उद्योगीहरूले लोडसेडिङको तालिका माग्दै असहयोग गरेकोमा असन्तुष्टि समेत जनाएकी छन्। ऊर्जा मन्त्री भुसालले विश्वव्यापी रूपमै कोइला सङ्कटका कारण विद्युत उत्पादनमा आएको कमीको असर नेपालसम्म परेको भन्दै उद्योगीहरूले यसबारेमा जारी राख्नुपर्ने बताइन् र भुसालले उद्योगहरूमा विद्युत आपूर्तिमा देखिएको समस्या क्षणिक भएको उल्लेख गर्दै आज मंगलबारदेखि नै आपूर्ति सहज हुने विश्वास समेत दिलाएकी छन् र यसबाट उद्योगीलाई ऊर्जा मन्त्रीले भनेकी छन् र साथमा आजदेखि विद्युत आपूर्ति हुन्छ र राजनीति नगर्नुस् भन्दै उनले कडा जवाब समेत दिएकी छन्। अब क्रेडिट कार्डबाट वालेटमा लोड गरिएको रकम नगद झिक्न र बैंक खातामा रकम ट्रान्सफर गर्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2078 मा संशोधन थप गर्दै सोमबार यस्तो निर्देशन जारी गरेको हो भने नेपाल राष्ट्र बैंकका अनुसार क्रेडिट कार्डबाट नगद कारोबार गर्न पाइँदैन, तर अत्यावश्यक भएको समयमा कार्डको स्वीकृत सीमाको 10% सम्म नगद झिक्न बाधा पुगेको मानिँदैन। क्रेडिट कार्डबाट वालेटमा लोड गरिएको रकम भने वस्तु तथा सेवाको विद्युतीय भुक्तानीका लागि मात्र प्रयोग गर्नुपर्ने छ र यो रकम बैंक खातामा ट्रान्सफर गर्न र नगद झिक्न नमिल्ने व्यवस्था सम्बन्धित भुक्तानी सेवा प्रदायक संस्थाले मिलाउनु पर्ने भएको छ। उता विद्युतीय वालेटमा ग्राहकको खाता खोल्दा तथा ग्राहक पहिचान विवरण अद्यावधिक गर्दा पेश गरेको विवरण साँचो रहेको तथा सो विवरण झुटो ठहरिएमा कानुन बमोजिम सहुला बुझाउला भन्ने बेहोराको विद्युतीय रूपमा सो घोषणा गर्न लगाउनु पर्ने भएको छ। विद्युतीय वालेटमा रकम लोड गर्दा एक वालेटबाट अर्को वालेटमा रकमान्तर गर्दा तथा अन्य विद्युतीय भुक्तानी कारोबार गर्दा अनिवार्य रूपमा प्रयोजन खुलाउनु पर्ने नियमित समेत नेपाल राष्ट्र बैंकले ल्याएको छ। विशेष गरी क्रेडिट कार्डबाट वालेटमा लोड गरेको रकम खातामा ट्रान्सफर गर्न नपाइने भएको छ। दर्शक महानुभाव, नेपाल उद्योग वाणिज्य महासंघले नेपालको पहाडी भूभागमा पर्यटक आकर्षित गर्न केबल कार परियोजनालाई प्राथमिकता दिन सुझाव दिएको छ। सोमबार अर्थमन्त्री जनार्दन शर्माले बजेट सम्बन्धी सुझाव दिँदै महासंघले यस्तो बताएको हो भने नेपालको 68% भूभाग रहेको नेपालमा केबल कार परियोजनालाई विशेष प्याकेजको व्यवस्था गर्नुपर्ने सुझावमा उल्लेख छ। महासंघले 200, 500 र 2000 का रुपियाँका भारतीय नोटलाई नेपालमा
प्रचलनमा ल्याउन समेत सुझाव दिएको छ। नेपाल सुरक्षित रहेको सन्देश प्रभावकारी रूपमा लागू गर्नुपर्ने र यसलाई भारतमा केन्द्रित गर्न समेत महासङ्घले सरकार समक्ष सुझाव दिएको छ। पर्यटन पूर्वाधार विकासका लागि चाहिने जग्गा सरकारले न्यूनतम भाडामा लिई उपयोग गर्न दिनुपर्ने र यसको समयावधि कम्तीमा 50 वर्ष हुनुपर्ने सुझावमा भनिएको छ। 50 करोड रुपियाँ बढी लगानी हुने पर्यटन पूर्वाधारका परियोजनाहरूलाई विशेष प्याकेजको व्यवस्थापन गर्न समेत महासङ्घले सुझाव दिएको छ। यानि कि 200, 500 र 2000 का भारू नोट प्रचलनमा ल्याउन सुझाव दिएको छ। एक नाबालिकामाथि जबरजस्ती करणीको मुद्दामा अभिनेता पल शाह 2 महिनादेखि तनहुँ जिल्ला कारागारमा रहेका छन्। फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरी हिरासतमा रहेका उनी अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएपछि कारागार चलान भएका थिए भने उनी विरुद्धको मुद्दा अहिले अदालतमा विचाराधीन भएको छ। दमौली स्थित कारागारमा रहेका पल शाहलाई भेट्न अहिले दिनहुँ आफन्त र फिल्मी कर्मीहरू समेत घुइँचो लाग्ने गरेको छ। पललाई भेट्न आइतबार दिउँसो काठमाडौँबाट केही फिल्मी कर्मी र उनको मुद्दाका बयानमा दिएका गायक दुर्गेश थापा पनि तनहुँ कारागार पुगेका थिए। पललाई भेटेपछि सञ्चारकर्मी प्रकाश विधिले हामीलाई यसबारेमा उनको दिनचर्या पनि बताएका छन् र बिहान 5 बजे उठ्नुपर्ने नियम छ। कारागारभित्र सखारै उठेर हल्का कसरत हुने रहेछ, त्यसपछि ध्यान योगा गर्नुपर्ने हुँदो रहेछ भन्दै बताइएको छ। घन्टी लगाएको टाइमभित्रै खानुपर्ने हुँदो रहेछ। बिहान 10 बजेदेखि 11 बजेको बीचमा खाइसक्नु पर्नेछ। खानामा हप्तामा 2 दिन मासु दिँदो रहेछ भने भित्र रेस्टुरेन्ट पनि रहेछ। पैसा हुनेले रेस्टुरेन्टमा अर्डर दिएमा खाना पनि लिन सक्ने रहेछन् र आफ्नो खर्चमा जे मगाएर पनि खाना पाइने सुविधा रहेछ। पललाई खानाको समस्या देखिएन। उनलाई बेला बखत बहिनीले पनि लगिदिने गरेकी छन्। कहिलेकाहीँ त्यही भित्रको रेस्टुरेन्टमा पनि खाने गर्दा रहेछन्। खाना र बस्नमा कुनै पनि गुनासो छैन भन्ने पलको कुरा छ। कारागारभित्रै साथीहरू पनि धेरै भएका छन् रे। हिरो भनेर सबैले माया पनि गर्छन् रे। दिनभरिमा भेट्न धेरै मान्छे जाने रहेछन्। भेट्न जाने स्थानीय र फिल्मी कर्मीको संख्या धेरै देखिएको छ। पलले अहिले अलि कपाल काटेका छन्। लामो कपाल पालेर भित्र बस्न नपाइने रहेछ। जेल प्रशासनले नै कपाल काट्न लगाएको छ। कपाल काटेर पल शाह दुब्लो देखिए पनि तौल ठिक छ, शारीरिक अवस्था ठिक देखिएको छ। एक नृत्य निर्देशक पनि कारागारभित्रै सँगै भएकाले उनीहरू साथी भएका छन्। उनीहरू मिलेका पनि छन्। ती नृत्य निर्देशकले गीतमा डान्स कम्पोज पनि गराइरहेका रहेछन्। बाहिर आएपछि त्यो गीतलाई सुटिङ गर्ने उनीहरूको योजना रहेछ। भित्रै टेबल टेनिस खेल्न पाइने रहेछ। वातावरण पनि राम्रो रहेछ। भेट्न जाने व्यक्तिहरूलाई पनि निर्वाध भेट्न दिइदो रहेछ। मनिषा कोइरालाले लेखेको पछिल्लो पुस्तक हिल्ड हाउ क्यान्सर गिभ मी अ न्यू लाइफ पढ्दैछन्। अहिले कारागारभित्रै पल बिग्रिएको दिनचर्यालाई कसरी नियमित गर्ने भन्ने कुरा उनले गरेका छन् र जेलभन्दा पनि आफूलाई होस्टेल बसे जस्तो महसुस भएको पनि उनले बताएका छन्। बाहिर हुँदा बिहानदेखि रातिसम्म काम भएको र त्यो कामलाई अहिलेसम्म मिस गरिरहेको पनि उनले बताएका छन् र भित्र टेलिभिजन हेर्न पाइने रहेछ। हाम्रा टिभी कार्यक्रम र समाचार पनि हेर्दा रहेछन्। नाम टिपाएर र लाइनमा बसेर बिहान फोन गर्ने सुविधा पनि दिइदो रहेछ भन्दै बताइएको छ। दर्शक महानुभाव, अभिनेता प्रदीप खड्का अहिले फरक विषयले चर्चामा रहेका छन्। आसन्न स्थानीय तहको चुनावलाई लिएर उनी ट्रोल भइरहेका छन्। प्रदीप नेकपा एमाले प्रवेश गरेको कुरालाई लिएर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। एमालेबाट ललितपुर महानगरपालिका 13 को वडाध्यक्षका उम्मेद्वार निरन केसीले प्रदीप र आफ्नो तस्बिरलाई प्रोफाइल बनाएर पोस्ट गरेपछि यस्तो चर्चा चलेको हो। वडाध्यक्षका उम्मेद्वार मात्र होइन, सदस्यका अन्य 2 जना उम्मेद्वारले समेत प्रदीपसँग फोटो खिचाएर सेयर गरिरहेका छन्। वडाध्यक्षका उम्मेद्वारले नै प्रदीपको फोटोलाई प्रोफाइल बनाएर सेयर गरेपछि प्रेम गीत फेम्ड हिरो एमाले प्रवेश गरेको चर्चा चलेको हो। तर अहिले मुम्बईमा रहेका प्रदीपले चाहिँ आफ्नो घरमा भोट माग्न आउँदा तस्बिर खिचेको बताएका छन्। प्रदीप खड्का पनि ललितपुर 13 कै बासिन्दा हुन् भने विज्ञापन छायाङ्कनका लागि नेपाल आएका उनी शुक्रबार मुम्बई फर्किएका थिए। प्रदीपले एमाले प्रवेश गरेका हुन् वा वडा अध्यक्षले हिरोसँग गरेको तस्बिरलाई प्रोफाइल फोटो बनाउनु चुनावी संयोग मात्र हो, यसबारेमा खुलासा हुँदै जाला। यद्यपि अहिले प्रदीप खड्का भने एमालेमा प्रवेश नगरेको देखिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न राजनीतिक दल तथा उम्मेद्वारहरूसँग अनुरोध गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गर्दै राजनीतिक दल तथा उम्मेद्वारहरूले आफ्नो पार्टी कार्यालय बाहेकका स्थानमा झण्डा उम्मेद्वारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स र ग्लुसाइन बोर्ड नराख्न, श्रव्य सामग्री बनाउन र श्रव्य दृश्य सामग्रीहरू प्रदर्शन गर्न समेत भनेको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन आयोगले 25 चैत 2078 देखि निर्वाचन आचार संहिता लागू गरिसकेको भन्दै आयोगले सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पुल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, उम्मेद्वारको निर्वाचन चिन्ह वा राख्न टास्न नहुने प्रावधान रहेको समेत स्मरण गराएको छ। विशेष गरी पार्टी कार्यालयका स्थानमा दलको झण्डा र चुनाव चिन्ह नराख्नु भन्दै दलहरूलाई आयोगले निर्देशन दिएको छ।
दर्शक महानुभाव, सरकारले आज वैशाख 20 गते ईदका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले सोमबार जारी गरेको सूचनामा भनिएको छ, 2079 वैशाख 20 गते मंगलबार सार्वजनिक बिदा कायम भएको सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भन्दै बताएको छ। यानि कि आज नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। दर्शक महानुभाव, सरकारले पेट्रोलियम पदार्थको आयात घटाएर विदेशी विनिमय सञ्चित बढाउन भन्दै 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरिसकेको छ। अब आगामी जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार शैक्षिक संस्थासहित सार्वजनिक कार्यालय बन्द हुँदैछन्। तर यी निर्णयले विद्यालयको पठन पाठनमा भने प्रभावित पर्ने देखिएको छ। सार्वजनिक कार्यालय सोमबारदेखि शुक्रबारसम्म बिहान 9:30 बजेदेखि 5:30 बजेसम्मको समय तोकिएको छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार विद्यालय भने बिहान 9:30 बजेदेखि 4:30 बजेसम्म तोकिएको छ। सरकारको यो निर्णयप्रति सरकारवालाहरूले असन्तुष्टि जनाएका छन् भने नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी भन्छन्, यो निर्णय अव्यावहारिक पनि होइन, व्यावहारिक पनि छैन, मिश्रित छ। यो निर्णयले बालबालिकाको पढाइमा भने समस्या हुन्छ भन्दै बताएको छ। यानि कि 2 दिने विद्यालय विद्यार्थीको विषयको कोर्स सक्न सकस भएको बताएको छ भने फेरि छलफल गर्दैछौ भन्दै मन्त्रालयले भनेको छ। नेपालमा चुनावी माहौल चलिरहेको बेलामा राहुल गान्धी 5 दिने छुट्टी मनाउन काठमाडौँ आएका छन्। भारतको प्रमुख प्रतिपक्षी भारतीय राष्ट्रिय कांग्रेस पार्टीका नेता गान्धी यो समयमा नेपाल आउनुलाई महत्त्वका दृष्टिले हेरिएको छ। उनी विस्तार एयरलाइन्सको विमानबाट सोमबार अपराह्न 5 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमानस्थल उच्च स्रोतले बताएको छ भने उनी नागपोखरी स्थित होटल मेरियटमा बसेका छन् र उनी यसअघि नेपाल आउँदा होटल रेडिसनमा बसेका थिए। नेपाल भ्रमणका क्रममा गान्धी रारावा मुस्ताङ भ्रमणमा जान सक्ने स्रोतले बताएको छ। नेपाली कांग्रेसले काठमाडौँमा वैशाख 23 गते चुनावी आमसभा गर्ने भएको छ। जिल्ला कार्यसमितिको कार्यालय ज्ञानेश्वरमा सोमबार बसेको बैठकले वैशाख 23 गते रत्न पार्कमा चुनावी आमसभा गर्ने निर्णय भएको नेता प्रकाशमान सिंहका स्वकीय सचिव यूपी लामिछानेले बताएका छन्। 23 गते दिउँसो 1 बजे रत्न पार्क स्थित शान्ति वाटिकामा चुनावी सभा गर्ने भएको छ भने आजको बैठकमा कांग्रेस महामन्त्री गगन थापा, कांग्रेस नेता सिंह लगायत जिल्ला कार्यसमितिका नेताहरूले समेत उपस्थिति जनाएका थिए भन्दै बताएको छ। 2074 को स्थानीय निर्वाचनसम्म नेकपा माओवादीले संगठित सदस्य रहेकी लेखक तथा बौद्धिक सरिता तिवारीले त्यति बेला मानव गठबन्धन दलका तर्फबाट मेयर पदमा उम्मेदवारी रेणु दाहाललाई मत दिइन्, न उपमेयर पार्वती शाहलाई। गठबन्धनको नाममा केन्द्रित निर्णय लादेको र स्थानीय कार्यकर्तालाई अवसर नदिई तिनको मानमर्दन गरेको भन्दै महिला प्रतिनिधित्वको खर वकालत गर्दै आइरहेकी उनले मतपत्र खाली गरेर छाडेकी केन्द्रीय नेतृत्वको निर्णय विरुद्ध विद्रोह समेत गरेकी छन्। त्यस बेलामा रेणुलाई शाहजादी र प्रचण्डलाई महाराज सम्बोधन गर्दै सामाजिक सञ्जालमा टिप्पणी गरेकी सरिता भन्छन्, यसपालि पनि म वडाका उम्मेद्वारलाई मात्र मतदान गर्नेछु, मेयर र उपमेयरलाई मत नदिने निर्णयमा पुगेको छु भन्दै उनले बताएकी छन्। दर्शक महानुभाव, र उनले भनेकी छन् भरतपुरको वास्तविक मेयर रेणु होइन प्रचण्ड हुन् भन्दै सरिता तिवारीले बताएकी छन्। मकवानपुरको बकेयामा 11 घट्टे पाख र लेन डाँडा नजिक फास्ट ट्र्याकमा द्रुत मार्ग निर्माण गर्ने क्रममा लोडर दुर्घटना हुँदा 3 जना चुनिया नागरिकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी परीक्षक सुरेन्द्र बहादुर गुरुङका अनुसार द्रुत मार्गमा काम गरिरहेको लोडर 81 सीमात खोलमा खस्दा सोमबार साँझ लोडरमा रहेका 6 जना मध्ये 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा चिनिया नागरिक झाङछी, लुओ गुवान्जिङ र सुमेङ्गाव रहेको गुरुङले बताएका छन्। अरू 3 जना घाइते भएका छन् भने घाइते हुनेमा डोजर चालक प्रितम बहादुर लामा, चिनिया नागरिक लिउ लिङवाई र डु स्विस रहेको मकवानपुर प्रहरीले जनाएको छ भने घाइतेहरूको हेटौडामा उपचार भइरहेको समेत जनाएको छ। नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सहकुल बहादुर थापा बुधबारबाट काममा फर्किने भएका छन्। सरकारले आइतबार मन्त्री परिषद बैठकबाट धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गरेपछि असन्तुष्टि जनाएर विदामा बसेका एआइजी थापाले सोमबार साँझ गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर आफू बुधबारबाट काममा फर्कने बताएका हुन्। म बुधबारबाट संगठनको पूर्ववत काममा फर्किन्छु, एआइजी थापाले भनेका छन्। मंगलबार सरकारी बिदा छ, बुधबार हाजिर गरेर काम सम्हाल्छु। थापा प्रहरीको कार्यविभाग प्रमुखका रूपमा कार्यरत रहेका छन्। कार्यविभाग प्रमुख निर्वाचन हेर्ने प्रमुख भएकाले उनले नै प्रहरीको स्थानीयको निर्वाचनको प्रमुख भएर काम गरिरहेका छन्।
जुम्लाको चन्दनाथ नगरपालिकामा नेकपा एमाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एमालेबाट चन्दनाथ नगरपालिकाका प्रमुख उम्मेद्वार रहेका धर्मेन्द्र रोकाले सोमबार चुनावी घोषणापत्र सार्वजनिक गरेका थिए भने रोकाले सार्वजनिक गरेको घोषणापत्रमा नगरपालिकामा डाक्टर, इन्जिनियर, वन तथा कृषि प्राविधिक लगायत उच्च शिक्षा अध्ययनका लागि स्थानीय तहले व्यवस्था मिलाउने उल्लेख गरिएको छ। घोषणापत्रमा उक्त शिक्षा सुविधा प्राप्त गर्ने विद्यार्थीले निश्चित समय नगरपालिकामा सेवा गर्नुपर्नेछ भने घोषणापत्रमा कक्षा 1 देखि 12 सम्म अनिवार्य र निःशुल्क शिक्षा लागू हुने उल्लेख गरिएको छ। त्यसैगरी न्यून आय भएका बालबालिकाहरूका लागि शैक्षिक राहत कोष पनि स्थापना गरिने जनाएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले जितेको क्षेत्रलाई नमुना बनाउने बताएका छन्। सोमबार विराटनगर महानगरपालिकाको प्रतिज्ञा पत्र सार्वजनिक गर्न आयोजित कार्यक्रममा उनले आफ्नो दलले जितेको पालिकालाई 5 वर्षमा नमुना बनाउने बताएका हुन् भने गएको 5 वर्षमा स्थानीय तहमा कुनै पनि क्षेत्र नजिकै नमुना क्षेत्रको रूपमा विकास भएको तपाईँले देख्नु भएन। तुलनात्मक रूपमा केहीले राम्रो काम गरे तर देशकै नमुना क्षेत्रको रूपमा विकास भएको तपाईँले देख्नु भएन। उनले भनेका छन्, हामीले जितेको क्षेत्रलाई नमुनाको रूपमा विकास गर्छौं। मिश्रले नमुना क्षेत्रको रूपमा विकास गर्न नसकी अर्को पटक भोट नहाल्न आग्रह गरेका छन् र उनले आफ्नो पार्टीले जितेमा व्यक्तिहरूको टोली गठन गरेर काम गर्ने पनि बताएका छन्। यानि कि हामीले जितेको ठाउँलाई नमुना बस्ती बनाउँछौं भन्दै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले भनेका छन्। तिलोत्तमा नगरपालिकामा प्रमुख वासुदेव घिमिरेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। तिलोत्तमा नगरपालिका 10 का प्रदीप थापाले नगर प्रमुख घिमिरेले पदको दुरुपयोग गर्दै एमालेका उम्मेद्वारलाई भोट माग्दै भाषण गरेको, नारा जुलुसमा सहभागी भएको, नाचगान गरेको भन्दै निर्वाचन ऐन र आचार संहिता अनुसार कारबाही गर्न माग गरेका हुन्। निर्वाचन आचार संहिता 2078 परिच्छेद 3 दफा नियममा पदबाट राजीनामा नदिई कुनै दलको वा उम्मेद्वारको चुनावी कार्यक्रममा सहभागी हुन नपाइने उल्लेख छ। तर घिमिरेले भने सरकारका मन्त्रीहरूले पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही गरेर देखाउन निर्वाचन आयोगलाई चुनौती दिएका छन्। तिलोत्तमाका निर्वाचन अधिकृत माधव प्रसाद लोहनीले घिमिरे विरुद्ध उजुरी परेकाले स्पष्टीकरण सोध्न तथा निर्वाचन आयोगलाई पनि जानकारी गराउने बताएका छन्। यानि कि तिलोत्तमाका मेयर विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी परेको छ। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्धमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले सर्वोच्च अदालतमा रिट दायर गरेका छन् भने उनले वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा आफू अगाडि रहेको भन्दै धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्नु कानुन विपरीत रहेको भन्दै रिट दायर गरेका हुन्। पोखरेलले दायर गरेको रिटमाथि बुधबार सुनाइ हुने सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 9 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3333 जनाको पीसीआर परीक्षणमा 8 जना र 922 जनाको एन्टिजन परीक्षणमा 1 जना गरी 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 211 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 209 जना होम आइसोलेसनमा रहेका छन् भने 2 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा रहेका छन् भने आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,029 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,674 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। विभिन्न स्थानीय तहका 170 वटा वडामा दलित महिला सदस्य पद रिक्त हुने भएको छ। निर्वाचन आयोगले ती ठाउँमा 1 जना पनि उम्मेद्वार नभएकाले पद खाली हुने अवस्था भएको जनाएको छ भने केही हिमाली जिल्ला काठमाडौँ उपत्यकाका केही वडा लगायतमा महिला उम्मेद्वारको मनोनयन नपरेको हो। निर्वाचन आयोगले सोमबारको पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सूर्य प्रसाद दर्यालले 353 पदमा एकल मनोनयन परेको बताएका छन् र एकल मनोनयन परेकाहरू निर्विरोध निर्वाचित हुने निश्चित भए पनि घोषणा गर्न भने बाँकी नै रहेको छ। नेपाल वायुसेना निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको कार्यकक्षमा कर्मचारीहरूले ताला लगाएका छन्। निगममा रहेका काङ्ग्रेस निकट कर्मचारी युनियनका अध्यक्ष मानबहादुर कुँवरले कर्मचारी युनियनको तर्फबाट संयुक्त रूपमा ताला लगाएको बताएका छन्। कार्यकारी अध्यक्ष अधिकारीले साउदी उडानमा स्पष्टीकरण सोधेको भन्ने समाचार भाइबर ग्रुपमा सेयर गरेको भन्दै कर्मचारीलाई मानसिक तनाव दिएको कारण तालाबन्दी गरिएको उनले बताएका छन् र समाचार सेयर गरेको कारण 5औं तहका कर्मचारी देवराज ओझालाई कार्यकक्षमा बोलाएर धम्काएको पनि उनको दाबी रहेको छ। कार्यकारी अध्यक्षले मानसिक तनाव दिएर ओझा बेहोस हुनुभयो। कार्यकारी अध्यक्षकै गाडीमा नोबेल अस्पताल लग्नु पर्यो। उनले भनेका छन्, अति भएपछि हामीले ताला लगाएका हौं, धम्काउने क्रम बन्द हुनु पर्यो भन्दै बताइएको छ। विशेष गरी वायुसेना निगमका कार्यकारी अध्यक्षको कार्यकक्षमा तालाबन्दी गरिएको छ।
नेपाल पर्यटन बोर्डले सोमबार सार्वजनिक गरेको पर्यटक आगमनको तथ्याङ्क सच्याएको छ। बोर्डले अप्रिल महिनामा 35,871 जना पर्यटक आएको भन्दै तथ्याङ्क सार्वजनिक गरेको थियो। त्यसलाई सच्याउँदै पर्यटन आगमन 58,384 पुगेको बताएको छ भने अघिल्लो तथ्याङ्कमा भारतीय पर्यटक नजोडिएको भन्दै बोर्डले मिडिया सेन्टरबाट नयाँ अपडेट सार्वजनिक गरेको हो। बोर्डका अनुसार यो संख्या भने कोरोना महामारी यताकै बढी हो। मार्चमा 42,600 जना पर्यटक नेपाल आएका थिए। बहुप्रतीक्षित हलिउड फिल्म अवतार 2 को टिजर डक्टर स्ट्रेन्ज मल्टिभर्स अफ म्याडनेसको प्रदर्शनका बेलामा देखाइने भएको छ। बेनेडिक्ट कम्बरब्याच स्टारर यो फिल्म वैशाख 23 गते नेपालमा रिलिज हुँदैछ भने एप्पल इन्टरटेनमेन्टका अनुसार नेपाल र भारतमा फिल्मको टिजर पनि डक्टर स्ट्रेन्जको दोस्रो सिक्वेलसँगै रिलिज हुनेछ भने मार्बल इन्टरटेनमेन्टले आफ्नो व्यापार रणनीति अनुसार टिजर लन्च गर्न लागेको हो। भारतमा समेत डक्टर स्ट्रेन्जसँगै अवतार 2 को टिजर आउन लागेको व्यापार विश्लेषण तरक आदर्शले जनाएका छन् भने टिजर आउने भएपछि दर्शकमा खुसी छाएको उनले ट्विटर मार्फत जानकारी गराएका छन्। मार्बलले यसअघि स्पाइडरम्यान नो वे होम फिल्मसँगै डक्टर स्ट्रेन्जको 2 को टिजर पनि रिलिज गरेको थियो भने जसले गर्दा ट्रेलरकै लागि पनि दर्शक फिल्म हेर्न हल पुगेका थिए। विशेष गरी नेपालमा पनि डक्टर स्ट्रेन्जको प्रदर्शनसँगै अवतार 2 को टिजर देखाइने भएको छ। आज शेयर बजार नेप्से परिसूचकमा उच्च गिरावट आएको छ। अघिल्लो दिन सार्वजनिक विदाका कारण बन्द रहेको कारोबार सोमबार खुलेको थियो भने सोमबार 48.73 अङ्कले घटेको बजार 2307.44 बिन्दुमा आएर रोकिएको छ। बजार 2.07% घटेको हो भने सोमबार कुल 228 कम्पनीको कारोबार भएको छ। यस दिन कुल 31,404 वटा कारोबारबाट 39,78,079 किता शेयर किनबेच भएको छ भने सोमबार कुल 1,42,94,292 रुपैयाँ बराबरको कारोबार समेत भएको छ। सोमबार जाल्पा सामुदायिक लोकवित्तको शेयर मूल्य सबैभन्दा बढी 9.79% बढेर 1,256.80 रुपियाँ कायम भएको थियो भने यस दिन सर्पोट माइक्रो फाइनान्स सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य पनि बढेको थियो। विशेष गरी उच्च अङ्कले शेयर बजार घटेको छ। गोर्खाको श्रीरामचोक गाउँपालिका 4 आरुबोटे स्थित फिरफिरेमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सोमबार चितवनको जिरौनाबाट जन्ती आएको 14-781 नम्बरको स्कर्पियो जीप रोकिराखेको अवस्थामा 81 गुडेर दुर्घटना भएको हो। उक्त दुर्घटनाको क्रममा 3 जनाको मृत्यु भएको बताइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 7वटी प्रदेश कमिटीको पूर्व निर्धारित निर्वाचन कार्यक्रम स्थगित गरेको छ। यसअघि एन्फाले वैशाख 19 देखि 24 गतेसम्म प्रदेश कमिटीको निर्वाचन गर्ने कार्यतालिका प्रकाशन गरेको थियो भने एन्फा महासचिव इन्द्रमान तुलाधरले 7 प्रदेश कमिटीका नाममा पत्र लेख्दै चुनावी कार्यक्रम विविध कारणले स्थगित गर्नु परेको जानकारी गराएका छन्। एन्फाले प्रदेश कमिटीको निर्वाचनका लागि वैशाख 13 गते पत्राचार गरेको थियो। यसबीचमा जिल्ला कमिटीको निर्वाचन सम्पन्न नभएकाले प्रदेशको चुनाव स्थगित गरिएको भने सुर्खेत र गोर्खा जिल्लामा फुटबल संघको चुनाव सार्न भने बाँकी रहेको छ। विशेष गरी एन्फा प्रदेश कमिटीको निर्वाचन स्थगित भएको छ। दर्शक महानुभाव यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।